नमस्कार मॉली से सुबह हाइलाइट्स ऑफ टिडेमा यहाँ रुलाई स्वागत है। अब सुनो साझा को मुख्य समाचार। रंगपुर ग्राम पंचायत भवन में द्वारे सरकार योजना को शिविर कार्यक्रम संपन्न। भारतीय नेपाली साहित्यकार कथकार धनहाम सुब्बा को कथा संग्रह आदि खोला को लोकार्पण। बिरामी कल्याण समिति द्वारा संस्था का सदस्य राशि प्रदान। दार्जिलिंग टराई डुअर्स को स्थायी राजनीतिक समाधान। गोर्खाल्याण्ड मात्र हो क्रमप्पा नेता गोविंद छेत्री को मंतव्य। अब सुनोस खबर विस्तार में। दार्जिलिंग स्थित रंगबुल ग्राम पंचायत को सचिव उर्गेन शेर्पाले द्वारे सरकार योजना को लाभ सबैले उपभोग गर्न सकोस भन्दै रंगबुल ग्राम पंचायत समाज भवन मा उक्त योजना को शिविर संपन्न गरी जनचेतना कार्यक्रम पनि राखिएको बताउँदै थप जानकारी पनि दिएका छन्। नमस्कार, म उर्गेन शेर्पा, सेक्रेटरी रंगबुल ग्राम पंचायत। र आज 16 तारिक डिसेम्बर 2020 को दिन द्वारे सरकार जुन चाहिँ पश्चिम बंगाल का मुख्यमंत्री सुश्री ममता बंदोपाध्याय को पहल में जुन चाहिँ यो द्वारे सरकार दैलो में सरकार भन्ने जुन चाहिँ परियोजना छ सरकार को, यो मूल उद्देश्य चाहिँ के हो भने गाउँ को गरीब मानिसहरुको निम्ति जुन चाहिँ सरकार ने जुन परियोजनाहरु चालू गरेको छ यो परियोजना को लाभ संपूर्ण ग्रामवासीहरुले उपभोग गर्न पाओस् भन्ने हेतुले आज यो अवेयरनेस कैंप रंगबुल ग्राम पंचायत मार्फत आज इस कम्युनिटी हल में संपन्न भएको छ। र हामीले जति पनि उहाँहरुलाई जानकारी दियौं र फर्म डिस्ट्रिब्युटहरु गर्यौं यो सहुलियत सबै जनालाई लिदिने म रंगबुल ग्राम पंचायतको तर्फबाट संपूर्ण ग्रामवासीहरुलाई अनुरोध गर्दछु। सर, बीच में आएर यहाँ समाजबाट तपाईहरुलाई ग्राम पंचायतलाई खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र बुझाएको पनि जानकारी थाहा लाग्यो है, र के विषयमा चाहिँ के विशेष यहाँ चाहिँ अब रागुरुङ टी स्टेट को जुन चाहिँ दुईटा समाजले चाहिँ हामीलाई एउटा मेमोरेन्डम के चढाउनु भएको छ भने चाहिँ जुन चाहिँ यो द्वारे सरकार को जुन चाहिँ क्याम्प अहिले सेन्ट्रली रंगबुल को गोरासी डाँडा कम्युनिटी हलमा सम्पन्न भइरहेको छ। र यो रंग मतलब रागुरुङ टी गार्डन चाहिँ अलिक निकै टाढो परेकोले गर्दा यहाँ चाहिँ ट्रान्सपोर्टेसन को धेरै असुविधाहरु भएकोले गर्दा उहाँहरुको अनुरोध र यो मेमोरेन्डम मलाई चढाएको छ। र यो मेमोरेन्डम चाहिँ म जति सक्दो मेरो उच्च अधिकारीका राखेर यो उहाँहरुको समस्या जुन चाहिँ छ यहाँ रागिरुङमै एउटा क्याम्प राख्ने त्यो चाहिँ म जति सक्दो सरहरुलाई बताएर उहाँहरुको दुःख बुझाएर म यही नै राख्ने कोसिस मेरोबाट चाहिँ गर्दछु। सो यो आन्दोलन रंगबुल ग्राम पंचायत कार्यालयमा अन्तर्गत चाहिँ कतिवटा तपाईँको के भन्नु यो वार्डहरू छन् र कति तारिखदेखि सुरु भयो र टार्गेट एन्ड चाहिँ कहिले क्लोजिङ चाहिँ यसको? र यो द्वारे सरकारको कार्यक्रम चाहिँ हाम्रो रंगबुल ग्राम पंचायतमा चाहिँ 4 तारिक डिसेम्बर थियो र दोस्रो राउन्डको यो क्याम्प चाहिँ 18 डिसेम्बरमा हुन्छ र तेस्रो क्याम्प 7 जनवरी 2021 र अन्तिम चाहिँ 21 जनवरी 2021 टोटल कतिवटा वार्ड? हजुर, हाम्रोमा रंगबुल ग्राम पंचायत टोटल चाहिँ 11 वटा वार्ड हो। दार्जिलिङ स्थित पार्क रेस्टुरेन्टमा भारतीय नेपाली साहित्यकार कथाकार धनहाङ सुब्बाद्वारा लिखित कथा संग्रह आदि खोलाको लोकार्पण गरिएको कार्यक्रममा उपस्थित सदस्यहरूले बताउँदै उक्त कार्यक्रममा नेपाली साहित्य जगतका विशिष्ट साहित्यकारहरू उपस्थित रहेको पनि बताएका छन्। पश्चिम बंगाल का मुख्यमंत्री ममता बनर्जी ने जलपाईगुड़ी को जनसभा पीपीएस विषय में दिएको बयानलाई गोजमामु बिमल खेमा का महासचिव रोशन गिरी ले स्वागत जनाउँदै मुख्यमंत्री धन्यवाद दिएका छन् भने उक्त विषयमाथि अधिक जानकारी पनि दिएका छन्। आज जलपाईगुड़ी को प्रांगण में बंगाल का मुख्यमंत्री सुश्री ममता बनर्जी ने जुन प्रकारले पहाड़ तराई अनि डुअर्स को स्थायी राजनैतिक समाधान पर्मानेंट पोलिटिकल सल्युसन मनै गर्ने छु भन्ने जुन प्रकारले घोषणा गर्नुभएको छ त्यसको गोर्खा जनमुक्ति मोर्चा हार्दिक स्वागत जनाउँदछ। बीजेपीले यत्रो दिन पर्मानेंट पोलिटिकल सल्युसन र 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिने राजनीति खाली गरेर गयो
तर वास्तविकतामा के पनि गरेन। तर जुन प्रकारले ममता ब्यानर्जीले जुन प्रकारले घोषणा गर्नुभएको छ त्यसले एउटा नयाँ जोश पहाड तराई अनि डुवर्सवासीमा आएको छ र हामी उहाँकोबाट आशा गर्छौँ कि स्थायी राजनैतिक समाधान एउटा झट्ट होस्, पहाड तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधान अहिलेसम्म भएको छैन। बीजेपी पार्टीले केवल आश्वासन र झुटको राजनीति खालि गर्दै गयो र हामी सुश्री ममता ब्यानर्जीपट्टि विश्वस्त छौँ, उहाँले चाँडै यो कदम उठाउनुहुन्छ भन्ने, र गोर्खा जनमुक्ति मोर्चा हार्दिक स्वागत जनाउँदछ र उहाँलाई धन्यवाद पनि ज्ञापन गर्दछ र उहाँबाट चाँडो केही कार्यान्वयन हुन्छ भन्ने हामी आशा साँचेका छौँ। हिल तृणमूल अध्यक्ष एलबी राईले बङ्गधनी अभियान यात्रा गर्दै विविध योजनाहरूमाथि सचेत गराउन साथै गाउँघरको विविध समस्याहरू बुझ्न गाडी धुरा हुँदै जोगीघाट अनि सिटोङ एकमा पुगेर मानिसहरूले सरकारको जनमुखी योजनाहरू प्राप्त गरिरहेको छ या छैन विषयमाथि जानकारी लिएको पनि बताएका छन्। उहाँहरूसँग कुरा गर्नु हो, अहिले अब पार्टीबाट दिने त त्यही हो, म अरू बस्नु भन्ने भाइ मिलेर गरौँ। कुन चाहिँ पार्टी हुन्थ्यो पहिला भनौँ न, सबै सबै त पार्टी त भइहाल्छ नि, कुन चाहिँ पार्टी हुन्थ्यो? न्युट्रल भन्नु चल्दैन, लाइटमा काम गरेको केही न केही त हुनु, करेन्ट त हुनु पऱ्यो नि, त अहिलेको जमाना न्युट्रल भएर हुँदैन नि। तपाईँले हेर्नुहोस् भाइहरू के अरे तपाईँहरू लाग्नु होइन यहाँ हाम्रो नाम मामरिङ को थियो तिमी दिँदैको र मेरोमा ओभरलोड हुन्छ नि त्यो हिल तृणमूल कङ्ग्रेस मङ्पू लाब्दा समष्टि अन्तर्गत रेसेप ग्राम पञ्चायतलाई लिएर महिला एकाइ गठन गरिएको दार्जिलिङ हिल तृणमूल कङ्ग्रेस महिला एकाइ अध्यक्ष तथा समष्टि संयोजिका रेजिना गुरुङले बताएकी छिन् भने उक्त गठन कार्यक्रममा मङ्पू क्षेत्रबाट 12 जनाले पार्टीको झण्डा ग्रहण गरेको पनि जानकारी दिएकी छिन्। लाप्ता मङ्पू समष्टि महिला एकाइ अन्तर्गत हाम्रा रेसेप जिपीका दिदीबहिनीहरूलाई लिएर रेसेप जिपी महिला एकाइ कमिटी गठन गऱ्यौँ र यसमा हामीले प्रेसिडेन्ट सेक्रेटरी यसको पूर्ण गठन गरियो। यसको अध्यक्षका हामीले सभानेत्री हाम्रा जिल्ला स्तरीय कन्भेनर रेजिना गुरुङको र यो बाहेक तपाईँको यहाँनिर नयाँ जुन टिएमसी पार्टीमा पनि सामेल हुने कुराहरू पनि थियो है, तपाईँको कतिजना यो सामेल भएको छ यो बारे पनि जानकारी दिनुहोस्। आज हाम्रो नयाँ सदस्य जो झन्डा ग्रहण गर्नुहुनेहरू हाम्रोमा जम्मा 12 नयाँ दिदीबहिनीहरू जोडिन आउनुभएको छ। अहिले घरि जुन यहाँनिर मङ्पू क्षेत्रमा पनि जुन टिएमसी पार्टीको अहिले टिएमसी पार्टीलाई समर्थन गर्दै मानिसहरूले धेरै नै अहिले आफ्नो समर्थन जनाइरहेको छ है, मानिसहरूले यहाँनिर जोइन गरिरहेको छ, यो बारे के भन्नुहुन्छ? तपाईँलाई कस्तो लागिरहेको छ, किन टिएमसी पार्टीमा आइरहेको छ, यो बारे अलिकति बताइदिनुहोस्। यो बारेमा चाहिँ मलाई मेरो अब विचारमा चाहिँ यस्तो लाग्छ है, मान्छेले चाहिँ यथार्थको पार्टी नै अब चुनेको जस्तो लाग्छ, किनभने हामी जहिले पनि हाम्रो पार्टीले चाहिँ यथार्थको राजनीति नै गरिरहेको छ है। हामी त अब कसैलाई झुटो बोलेर हाम्रो पार्टीमा ल्याउने कामहरू अहिलेसम्म हामीले गरेको छैनौँ र भविष्यमा पनि हामी त्यस्तो गर्दिनँ भन्ने चाहिँ लागेको छ है। अनि आज जति पनि झन्डा ग्रहण गर्नुहुँदैछ नयाँ सदस्यहरूले है,
उहाँहरूको अब थुप्रै प्रब्लमहरू छ, अनि त्यो प्रब्लमहरू चाहिँ हाम्रो यो नेसनल पार्टीले नै समाधान गर्नु सक्छ भनेर नै उहाँहरू चाहिँ आउनुभएको छ। र यहाँनिर अस्ति जुन टिएमसी पार्टीलाई यहाँको सिन्कुना का हेल्पर सङ्गठनहरूले पनि समर्थन जनाए नि हगि, यो बारे के भन्नुहुन्छ? उहाँहरूले पनि समर्थन गर्नुभएको, उहाँहरूले खुद उहाँहरूले चाहिँ अब आफ्नो आँखाले चाहिँ देख्नु भएको छ होइन, हाम्रो जो नभन्न जानुहुने हाम्रा भाइहरू हुनुहुन्थ्यो है, मुन्नाल भाइ, दोर्जे भाइ, उहाँहरूले त हाम्रो एमपी शान्ता दिदीसँग उहाँहरू जानुभएको थियो, अनि लेबर युनियनका हाम्रा जेनरल सेक्रेटरी किरण ब्लोन अनि प्रेसिडेन्ट सन्तोष खवास उहाँहरूसँग चाहिँ उहाँहरू जानुभएको थियो र उहाँहरूले खुद आँखाले देख्नुभयो है, अनि कुनपट्टि जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ समाधान हुने रहेछ भन्ने कुराले गर्दा नै उहाँहरूले चाहिँ झन्डा ग्रहण गर्नुभएको हो। हजुर, अझै पनि मङ्पू क्षेत्रमा अझै पनि टिएमसी पार्टीलाई समर्थन आउँछ जस्तो लाग्छ तपाईँलाई? अझै पनि आउँछ, आइ पनि रहेको छ है, आज पनि हाम्रो दिदी बहिनीहरूले मात्रै पनि 12 जनाले झन्डा ग्रहण गर्नुभयो है, अझै आउने होला धेरै छन्, यो त अब हाम्रो रेसेप जिपीको मात्रै हो है, अनि अस्ति रुङचुङ जिपीमा पनि झन्डा ग्रहण भयो, ग्रहण गरियो, अनि हाम्रो डिपार्ट हाम्रो बुथ कमिटीहरूमा पनि अहिले झन्डा लिने क्रमहरू त चलिरहेको छ। हुन्छ, धन्यवाद धेरै धेरै। एउटा लागेको छ होइन, महिलाहरूले चाहिँ किनभने महिलाले चाह्यो भने जे पनि हुन्छ है, आज ममता दिदी हुँदै राज्यको मुख्यमन्त्री हुनुहुन्छ भने हामी पनि त एउटा महिला हो होइन, घर चलाउनु सक्छु त घरको साथसाथमा हामी पनि युनियन चलाउनु सक्छु, पार्टी चलाउनु सक्छु। आज शान्ता दिदी हेर्नुहोस् एमपी हुनुहुन्छ, उहाँ पनि महिलै हो होइन, अनि यस्तो प्रकारले थुप्रै उयोहरू छ, अनि हाम्रो महिला सङ्गठनमा पनि हामी माथि चाहिँ के अरे हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्छ चन्द्रिमा भट्टाचार्य होइन, उहाँ पहिला कानुन मन्त्री पनि रहिसक्नु भएको छ होइन, अहिले पनि अब प्रवक्ताहरू हुनुहुन्छ थुप्रै जग्गामा उहाँले जितिसक्नु भएको छ, अनि अब उसो यहाँ त अब हामीले अहिले नै हामी यसरी जितेर होइन सत्ता हासिल गर्छु भन्ने त होइन, तर सबैजना चाहिँ यहाँनिर चाहिँ एकअर्कामा के भन्नु आफ्नै अब दुःख होइन सहनु नसक्दा अब जसरी तपाईँहरू अहिले आउनुभयो होइन, अब चाहिँ हामीले नेसनल पार्टीको चाहिँ के अरे हात समातेर चाहिँ हिँड्नुपर्ने रहेछ, ठुलै के अरे रुखको चाहिँ छारीमा चाहिँ छारीको मुनि चाहिँ बस्नुपर्ने रहेछ भनेर तपाईँहरूले बुझेर आउनुभयो भनेपछि आज हामी जति पनि छौँ सबै एउटै हो, कसैले कसैले गाली गर्नु पनि छैन होइन, तर यति हो हामी अब हामी एउटा दार्जिलिङ स्थित गोर्खा दुःख निवारक सम्मेलन भवनमा संयुक्त समाज बिरामी कल्याण समितिको सभा सम्पन्न भएको समितिका सदस्यहरूले बताएका छन् भने समितिका केही सदस्यहरूलाई राशि प्रदान गरी सहयोग पुर्याएको पनि बताएका छन्। नमस्कार है, म नरेन सुब्बा रिस्याट लामाको अमर ज्योति समाजका प्रेसिडेन्ट यहाँनिर केही बोल्न लागिरहेछु, र हाम्रा जुन चाहिँ रिसाटको अमर ज्योति समाजका दुई परिवारका यहाँ बिमारीहरू हुनुहुन्थ्यो र उहाँहरूलाई केही रकम यहाँनिर संयुक्त बिमारी समाजका टोलीले उहाँहरूलाई राशि प्रदान गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै उयो छ, धन्यवादी छ हामीबाट, र नगद राशि एउटा परिवारका हुनुहुन्छ सदस्य सुनिल राई, उहाँलाई 15,000 दरले उहाँहरूलाई प्रदान गर्नुभएको छ। त्यस्तै अर्को हुनुहुन्छ के नाम के लीला तामाङ, लीला तामाङका परिवारलाई 13,000 दरले उहाँहरूलाई एउटा राशि प्रदान गर्नुभएको छ, र सर्व सदस्य के अरे यस बिमारी सङ्गठनका सर्वस्य टोलीलाई हाम्रा के अरे म अमर ज्योति समाज ट्रस्टका प्रेसिडेन्टको हैसियतले उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदैछु, साथै उहाँहरूको परिवारले पनि उहाँहरूलाई एउटा धन्यवादी
दिने एउटा उहाँकोबाट पनि एउटा सुन्नु पाऊँ भन्ने चाहिँ म यो दुई शब्दलाई यहीँनिर अन्त गर्दछु। धन्यवाद। क्रमाङ्कमा नेता गोविन्द छेत्रीले एक पत्रकार सम्मेलन मार्फत दार्जिलिङ चलाए डुवर्सको स्थायी राजनीतिक समाधान नै गोर्खाल्यान्ड हो भन्दै बङ्गालभित्रको संविधान नमान्ने गोर्खाल्यान्डको आन्दोलनमा धेरै गोर्खा सपुतहरूले बलिदान दिइसकेको वक्तव्य दिँदै थप जानकारी पनि दिएका छन्। विशेष हामीले 2019 सालको लोकसभाको चुनावमा बिजेपी पार्टीलाई हाम्रो यहाँको दार्जिलिङ तराई र डुवर्सको मुद्दाको निम्ति हामीले बिजेपीका शीर्ष नेतृत्वहरू कैलाश वर्गीय है हाम्रो यहाँ जनरल सेक्रेटरी रामलाल उहाँहरूसित टेलिफोनिक वार्ता साथसाथै यहाँको विभिन्न बिजेपीका शीर्ष नेतृत्वहरूसित बसेर हामीले दार्जिलिङ तराई र डुवर्सको समस्या बारेमा हामीले कुरा राखेका थियौँ र हामीले माग गरेका थियौँ कि दार्जिलिङ तराई र डुवर्सको विशेष माग चाहिँ जातीय अस्तित्व र चिनारीको कुरा हो र यसले गर्दाखेरि यसलाई परिपूर्ति गर्ने यदि तपाईँहरूको इच्छा छ भने तपाईँहरूले यसलाई मेनिफेस्टोमा अन्तर्गत गरेर ल्याउनु भयो भने हामी समर्थन गर्छौँ भन्ने एउटा शर्त हामीले राखेका थियौँ। त्यही अनुरूप नै उहाँहरूले उहाँहरूको सङ्कल्प पत्रमा दार्जिलिङ तराई र डुवर्सको स्थायी राजनीतिक समाधान हामी गर्छौँ भनेर सङ्कल्प पत्रमा उल्लेखित गरे। त्यही आधारमा हामीले पार्टीको तर्फबाट बिजेपीलाई यस मुद्दाको निम्ति हामीले समर्थन गरेका थियौँ र अहिले अब धेरै अब झन्डै अब डेढ दुई वर्ष लाग्न आँट्यो यो लिएर निश्चित रूपमा हाम्रो यहाँका संसदले संसदमा कुनै पनि तरिकाले उठान गरिरहनु भएको छ तर यसमा यो पार्लियामेन्टमा उठान गरेर मात्रै हुँदैन यसलाई ठोस कार्य रूपमा परिणत गर्नुपर्छ भन्ने हामीले बारम्बार माग गर्दै आएको हो र हामीले एउटा डेडलाइन पनि तयारी गरेको 2021 पश्चिम बङ्गालको चुनाव अगाडि नै एउटा कुनै न कुनै समाधान हुनुपर्छ भनेर हामीले त्यो जोड लगाएर धेरैपल्ट राजु विष्टजी यहाँ आउनु हुँदाखेरि पनि उहाँसित भेटघाटमा पनि हामीले कुराकानी गर्दै आएको हो र यसै अनुरूप आज हामीले राजु हाम्रो संसद आदरणीय संसद राजु विष्टजीकै पहलमा उहाँले देश गृहमन्त्री अमित शाहसित कुराकानी गरेर उहाँले आज बेलुकी सायद मिटिङ छ समय त थाहा भएन है उहाँसित कुराकानी गर्ने र हाम्रो मूल माग नै हो दार्जिलिङ तराई र डुवर्सको स्थायी राजनीतिक समाधानको अर्थ नै हो गोर्खाल्यान्ड र छुट्टै एउटा राज्य हुनुपर्छ भन्ने हाम्रो माग हो र हाम्रो विशेष माग चाहिँ यसमा चाहिँ के हो भने हामी कुनै पनि अवस्थामा बङ्गालभित्रको अवस्था चाहिँ बङ्गालभित्रको व्यवस्था चाहिँ हामी मान्दैनौँ भनेर हामीले क्लियर कुरा गरेका छौँ र कुनै पनि अब किनभने यो बङ्गालभित्रको व्यवस्था दुदुपल्ट यहाँनिर प्रयोग गरियो पहिले डिजिएससी भयो त्यो पनि नेतृत्वले नै उहाँहरूले यो त ग्यारेजमा हाल्ने समय भयो भनेर भन्नुभएकै हो त्यस पछाडि 2007 सुरुवात भएको आन्दोलन है त्यसले पनि अन्तमा गएर 2011 जिटिएमा सम्झौता भयो त्यसले पनि परिपूर्ति भएन र 2013-2017 आन्दोलन भयो 17 आन्दोलन निकै है ठुलो आन्दोलन भयो यो त विश्वव्यापी आन्दोलनै भयो भनौँ भारतभित्र मात्रै होइन विश्वव्यापी आन्दोलन भयो सबै गोर्खाहरूले सबै जग्गाबाट यसलाई समर्थन गरे र यसैले गर्दा त्यही आन्दोलनमा हाम्रा 13 है होनहार हाम्रा गोर्खा सपुतहरूले बलिदान दिन पर्यो यसैले गर्दाखेरि हाम्रो माग चाहिँ हो बङ्गालदेखिको अलग्गै एउटा व्यवस्था जुन व्यवस्थाले गोर्खाको चिनारी होस् अनि हामी चाहन्छौँ कि यो खालको व्यवस्था होस् सारा संसारले नै जानोस् कि भारत देशमा एउटा राज्य छ जसलाई गोर्खाल्यान्ड भनिन्छ अनि जहाँनिर गोर्खाहरू भनिन्छ
गोर्खाहरू बस्छन् है उनीहरूको बासभूमि हो भनेर चाहिँ सारा संसारले नै जानोस्, किनभने भारत देशमा जति राज्य हुन्छ भने भारत देशको मानचित्र परिवर्तन हुन्छ र यसले गर्दाखेरि त्यहीँबाट नै विश्वले जान्दछ कि भारत देशमा एउटा राज्य छ भने। यसै यहीलाई नै हामीले पुरजोर तरिकाले राख्दै है उहाँहरूसित आजको जुन सभा गर्ने उहाँले निर्णय गर्नुभएको छ, निश्चित रूपमा यो बारेमा नै आलोचना हुन्छ भन्ने हामीले आशा साचेका छौँ। सर, आजको यस टोलीमा कुन कुन पार्टीहरू चाहिँ सामेल छ? हामीलाई जहाँसम्म याद छ हाम्रो जानकारी अनुसार यसमा जो जसले अब विगत 19 को चुनावमा बिजेपीलाई समर्थन गरे है उनीहरूलाई सहयोग गरे उनीहरू सबैलाई बोलाइएको छ भन्ने चाहिँ हामीलाई जानकारी छ। सबै नै अब जो जसले सहयोग गरे 19 को चुनावमा संसदको चुनावमा जो जसले सहयोग गरे उनीहरूले उनीहरूलाई बोलाइएको छ भन्ने चाहिँ जानकारी छ हामीलाई। पश्चिम बंगाल सरकारको द्वारे सरकार प्रकल्प अन्तर्गत दोस्रो चरणको प्रथम दिनको द्वारे सरकार शिविर स्थानीय खरसाङ नगरपालिका अधीनस्थ मल्टिप्रपोज भवनमा सम्पन्न गरिएको कार्यक्रममा उपस्थित सदस्यहरूले बताएका छन्। ये पश्चिम बंगाल सरकार ने जो नया स्कीम लॉन्च किया है द्वारे सरकार, उसके कैंप्स चल रहे हैं। ये करजोंग म्युनिसिपैलिटी का कैंप है, ये 16 तारीख को है जो कि आज है, आज कैंप चल रहा है। इसके बाद 17 तारीख को कल एक कैंप होगा, उसके बाद 18 तारीख को एक स्पेशल कैंप रखा गया है जिसमें जो हमारे करजोंग सब डिवीज़न के ड्राइवर्स हैं, टोटो या ऑटो रिक्शा ड्राइवर्स हैं, कार ड्राइवर्स हैं, हमारे कोई भी हॉकर्स हैं, बस के कंडक्टर्स हैं, बस के ड्राइवर्स हैं, उनके लिए एक स्पेशल कैंप का आयोजन किया जाएगा 18 तारीख को इसी जगह पे करजोंग म्युनिसिपैलिटी ऑफिस के हॉल में। यहाँ पे ड्राइवर्स आके और जो भी बेनिफिशियरी करजोंग म्युनिसिपैलिटी का है वो आके जो सरकार ने 12 स्कीम्स फाइनल करी हैं उनका लाभ यहाँ पे उठा सकता है, जिनमें कि मुख्यतः स्वास्थ्य साथी, खाद्य साथी, जो कि राशन कार्ड रिलेटेड कोई भी किसी को भी परेशानी वो यहाँ पे आके रिजॉल्व कर सकता है। इसके अलावा स्कॉलरशिप स्कीम्स जो हमारी हैं, कन्याश्री, आपका ऐक्याश्री, शिक्षाश्री, ये सब भी यहाँ पे हम उपलब्ध करा रहे हैं। इसके अलावा अगर कृषक बंधु या लैंड रिलेटेड कोई प्रॉब्लम है वो भी हम यहाँ पे ट्राई कर रहे हैं कि उसको हम डिस्पोज कर पाएँ। तो ये कैंप एक अच्छा इनिशिएटिव है और मैं सभी खरसांगवासियों से ये अनुरोध करूँगा कि इस कैंप का पूर्णतः फ़ायदा उठाएँ, यहाँ पर ज़्यादा से ज़्यादा नंबर में आएँ और अपना काम यहीं पर आके कम्प्लीट करवाएँ। जो 18 तारीख का कैंप है जो कि मैंने बताया ड्राइवर्स और कंडक्टर्स के लिए और हॉकर्स के लिए है, वो एंटायर सब डिवीज़न के लिए है। माने अगर कोई ब्लॉक में भी है, कोई सिंडिकेट में है जो कि ब्लॉक में है, से फॉर एग्जांपल तीनदारिया में है, तो वो भी यहाँ पे 18 तारीख को म्युनिसिपैलिटी ऑफिस में आके अपना काम करवा सकता है। तो ये पूरे सब डिवीज़न के लिए 18 तारीख को यहाँ पे कैंप करवाया जाएगा। सब डिवीज़न एक ही जगह सर? म्युनिसिपैलिटी ऑफिस। अगर ज़रूरत पड़ेगा, अगर लगता है हमें कि हम रीच नहीं कर पा रहे, तो बिल्कुल विल लुक फॉर एडिशनल कैंप्स फॉर ड्राइवर्स एंड हॉकर्स। आजको निम्ति बिदा दिनुहोस्। भोलि फेरि यस्तै खबरहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि हेर्दै गर्नुहोस् श्रीरङ्गी टेलिभिजन। नमस्कार।